Hello and Namaste, Sabajana Lai. Swagat sa tapahar lai hamro Nepbike ko YouTube channel ma. Ma tapahar ko host Sumita. Ra aza hami aayeko chhau Bajaj ko showroom ma. Nepbike ko entire team bata hajurharu sabai lai naya barsha 2079 ko hardik mangalmay shubhakamna byakta garna chahanchhau. Ra yehi naya barsha ko upalakshya ma Nepal ma bhayeka different brands haru le chai bike brands haru le chai naya schemes haru release garnu bhayeko chha. Tei schemes haru ko barema ra offers haru ko barema bujhna lai aipugeko chhau hami Bajaj ko showroom ma. Schemes are अब हमें जानकारी लेने सम let's go in. So अहिले बजाजमा 16 17 देखि 18 वटा मोडलहरु सम्म अवेलेबल रहेको छ र नयाँ वर्षको उपलक्ष्यमा उहाँहरुले 5 पञ्च भनेर स्किम निकाल्नु भएको छ र 5 पञ्च को स्किम्सहरु चाहिँ के हो भनेर अब हामी जानकारी लेने सम So, five schemes are there. So, so, यहाँ चाहिँ तपाईहरुले बाइक गरे र फेरि पनि स्क्र्याच कुपन पाउनु हुनेछ र त्यसमा चाहिँ तपाईहरुले 50,000 सम्म क्याश प्राइस जित्न सक्नुहुनेछ र यो चाहिँ जसले पनि गर्न सक्नुहुन्छ थर्ड इज किनेर सो हजुरहरु बजाजको शोरूम भिजिट गर्नुहुन्छ अनि त्यसपछि कुनै बाइक किन्नुहुन्छ भने पनि तपाईहरुले एउटा स्क्र्याच कुपन पाउन सक्नुहुन्छ र त्यो स्क्र्याच कुपनबाट चाहिँ तपाईहरुले 1 लाख सम्म जित्न सक्नुहुनेछ चौथो रहेको छ भनेर र यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले बाइक किन्नु भयो र आफ्नो एकजना साथीलाई गएर चाहिँ र यो बजाजमा चाहिँ यस्तो अफर लागिराछ यानी र बाइक किन भनेर रिफर गर्नु भयो अनि तपाईको साथी आएर यहाँ निर बाइक किन्नु हुन्छ भने तपाईले चाहिँ यसमा चाहिँ 3 वटा सर्भिस चाहिँ हजुरले फ्री मा पाउनु हुनेछ र पाँचौ र बिगेस्ट वन इज बम्पर जितेर हैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ लकी ड्र हो हजुरले यहाँ निर बाइक किन्नु भयो भने चाहिँ एक जना लकी विनरले चाहिँ 10 लाख सम्मको क्याश प्राइस जित्न सक्नु हुनेछ यो हो हाम्रो बजाजमा रहेको नयाँ वर्षको लागि उहाँहरुले निकाल्नु भएको स्किम बजाजमा अहिलेको लागि चाहिँ प्राइस रेन्ज चाहिँ हाम्रो 1,89,900 देखि लिएर 5,98,900 सम्मको रेन्जको बाइकको भेराइटीजहरु चाहिँ यहाँहरुले भेट्न सक्नुहुनेछ र आफ्नो प्राइसमा अफोर्डेबल हुने खालको बाइक्सहरु हजुरहरुले यहाँ निर डिफरेंट रेन्ज डिफरेंट मोडल्स हैन अनि डिफरेंट सीसी डिफरेंट इन्जिन्स टाइप्सहरु हेरेर चाहिँ आफुलाई मन पर्दो बजाजको बाइक्सहरु हजुरले खरीद गर्न सक्नुहुनेछ यदि तपाईहरुलाई बजाजको बाइकहरुको बारेमा फर्दर जानकारी लिन मन छ फुल डिटेलमा लिन मन छ भने तपाईहरुले हाम्रो वेबसाइट www.nepbike.com मा गएर पूरा डिटेल्स फीचर्स स्पेसिफिकेशन्स एक-एक गोडा बाइक को बारे में डिटेल्स और लीना सकने होने सा और प्राइस लिस्ट पनी छुटे-छुटे पाउना सकने होने सा सो अब तब पहले हम लोग वेबसाइट में विजिट करने वाला यदि तब पहले ये वीडियो मन पड़े बने प्लीज गिव अ थम्स अप लाइक पनी करने वाला शेयर पनी करने वाला और हम लोग यूट्यूब वीडियो लाइक सब्सक्राइब पनी कर देने वाला थैंक यू फॉर वॉचिंग सी यू ऑन माय नेक्स्ट वीडियो थैंक यू